नमस्कार, 100% समाचारमा स्वागत छ। म मिलन। सुरु गरौँ 100% समाचार। काठमाडौँको खाली जग्गा भूमाफियाहरूका कब्जामा रहेको प्रधानमन्त्री शेरबहादुर देउबाको जिकिर। काठमाडौँका खाली ठाउँहरू भूमाफियाहरूले आफ्नो नाममा लिने काम भइरहेको भन्दै यसमा सचेत भएर काम गर्नुपर्ने प्रधानमन्त्री देउबाको तर्क। काठमाडौँमा फोहोरको समस्या जटिल बन्दै गएको भन्दै फोहोरबाट विद्युत र ग्यास निकालेर व्यवस्थापन गर्नुपर्ने प्रधानमन्त्री देउबाको धारणा। फोहोर व्यवस्थापन हुन नसक्दा सरकार नै लाजमर्द भइरहेको प्रधानमन्त्री देउबाको स्वीकारोक्ति। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहितालाई ध्यान दिएर मात्रै काम गर्ने प्रधानमन्त्री देउबाको प्रतिबद्धता। नेपालमा सहरहरूको व्यवस्थापन गर्न नसकिएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाइ। बढ्दो सहरीकरणलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने बारेमा गम्भीर भएर सोच्ने बेला आएको नेता खनालद्वारा उल्लेख। अब गाउँ र सहर व्यवस्थित बनाउने नीति निर्माण गर्दा दीर्घकालीन रूपमा समस्या ननिम्त्याउने ढङ्गको ऐन तर्जुमा गर्नुपर्नेमा सम्मानित नेता खनालको जोड। नेपालका केही स्थानहरूमा पुराना सहरहरू लुकेर रहेको भन्दै तिनको अनुसन्धान र खोजी हुन आवश्यक रहेको सम्मानित नेता खनालको भनाइ। अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक संविधानलाई उल्टाउन चाहने मानिसहरू रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको दावी। आम जनताले ल्याएको परिवर्तनको प्रक्रियालाई जनताले अनुभूत गर्ने गरी विकासमा गति लिने र फड्को कसरी मार्ने भन्ने महत्त्वका साथ उठाउनु पर्ने अध्यक्ष दाहालको भनाइ। अहिलेको 21औं शताब्दीको विश्वको प्रभावले हाम्रो विकास मोडेलमा पारेको नकारात्मक र सकारात्मक प्रभावलाई गम्भीरताका साथ अध्ययन गर्नुपर्ने अध्यक्ष दाहालको तर्क। विकास निर्माणका लागि आवश्यक ऐनहरू बनाउँदा पछिल्लो समय भएका परिवर्तनलाई सम्बोधन गर्नुपर्ने पनि अध्यक्ष दाहालको धारणा। सत्तारूढ 5 दलीय गठबन्धनले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सार्ने प्रपञ्च गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। विप्लव नेतृत्वको नेकपालाई देखाएर सरकारले स्थानीय तहको निर्वाचन सार्ने प्रपञ्च गरिरहेको अध्यक्ष ओलीको दावी। चुनाव सारेर स्थानीय तहलाई रिक्त बनाउने 2059 सालमा आफूले गरेको गल्ती दोहोर्याउने काम नगर्न प्रधानमन्त्री शेरबहादुर देउबालाई ओलीको चेतावनी। स्थानीय तहको निर्वाचन सारे देशको हित विरुद्ध हुने उल्लेख गर्दै त्यो आफ्नो पार्टी र नेपाली जनतालाई सह्य नहुने अध्यक्ष ओलीको भनाइ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा समग्र अर्थतन्त्रको विकासका लागि ग्रामीण र सहरी क्षेत्रको बीचको विकासलाई दिगो बनाउनु पर्नेमा जोड। सबै नागरिकको जीवनस्तर उकास्न मानवीय एवं प्राविधिक सञ्जालको जडान गर्न आवश्यक रहेको पनि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाइ। आजको युग सूचना र सञ्चारको युग भएको भन्दै यसले संसारलाई मानव जीवनमा कहिल्यै नभएको गतिमा परिवर्तन गरेको र बाँच्ने तरिकालाई असर गरिरहेको मन्त्री कार्कीको भनाइ। समाज विस्तारै अनेकौं सपनाका कारण बस्तीहरू रित्तिँदै गएको र सहरमा बस्ने आकाङ्क्षाले सहरलाई अव्यवस्थित बनाउँदै गएको मन्त्री कार्कीको तर्क। सहरीकरणका कारण अहिले भएको विकास पनि एकाङ्की हुन नसक्ने अवस्था सृजना भएको मन्त्री कार्कीद्वारा उल्लेख। अव्यवस्थित सहरीकरणका समस्यालाई समाधान गरेर समाजलाई गरिबीबाट माथि लाने, गाउँलाई सफा, सुन्दर र स्वच्छ बनाउने कुरामा मन्त्री कार्कीको जोड। बसाइसराई र सहरीकरण डरलाग्दो रूपमा बढिरहेको सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको जिकिर। बसाइसराई एक किसिमले अवसर भए पनि त्यसलाई सदुपयोग गर्न नसकेको मन्त्रीका झाँक्रीको भनाइ। काठमाडौँमा सार्वजनिक ठाउँहरू अतिक्रमण र दोहन भइरहेको भन्दै त्यसलाई रोक्ने बारेमा गहन छलफल हुन आवश्यक रहेको मन्त्री झाँक्रीको तर्क। अधिकांश नगरपालिकाहरूमा न्यूनतम आधारभूत पूर्वाधारहरू पुग्न नसकेको मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहको भनाइ। हालै स्थापना भएका नगरपालिकाहरूको संस्थागत क्षमता अपेक्षित रूपमा विकसित हुन नसकेको उल्लेख। नेपालले विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा जनाएको प्रतिबद्धताहरूलाई पूरा गर्न नयाँ सहरी नीति, एकीकृत सहरी विकासका लागि सहरी विकास ऐन र मापदण्डहरूको तर्जुमा गर्नुपर्ने अवस्था रहेको उल्लेख। नेपाललाई बिस्तारै आधुनिकीकरण गर्दै लैजानुपर्ने अहिलेको आवश्यकता र चुनौती भएको गृहमन्त्री बालकृष्ण खाँडको भनाइ। नेपालमा अहिले रहेका पुराना बस्तीहरू जोखिममा रहेको र त्यसले सुरक्षामा थुप्रै जटिलताहरू सृजना गरेको मन्त्री खाँडको तर्क। पछिल्लो समय सहरीकरणको मात्रा तीव्र गतिमा बढिरहेको भन्दै सहरीकरणका लागि योजनाबद्ध योजना तर्जुमा गरेर अघि बढ्नुपर्नेमा गृहमन्त्री खाँडको जोड। अझै पनि सवारी साधनको पहुँच नपुगेका स्थानहरूलाई अति दुर्गम स्थानको रूपमा घोषणा गरी राज्यले प्राथमिकताका साथ राखेर विकास गर्न आवश्यक रहेको गृहमन्त्री खाँडको धारणा। अर्थमन्त्रीसँग तालमेल मिलेन भनेर गभर्नर निलम्बन गर्नु सरकारको गैर जिम्मेवारीपन भएको नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको आरोप। 40 करोड रुपियाँ विदेशी रकम नेपालमा आउँदा राष्ट्र बैङ्कले छानबिन गर्न पाउने नेता डाक्टर कोइरालाको भनाइ। अर्थ मन्त्रालयले गरेका गलत कामहरू राष्ट्र बैङ्कले रोक्ने काम गरिरहेको हुनाले अधिकांश लोकतान्त्रिक देशहरूमा अर्थमन्त्री र गभर्नर बीचको तालमेल नमिल्ने नेता कोइरालाको जिकिर। विलासिताको सामान विदेशी सञ्चित कम भइरहेको बेलामा आयात गर्नु हुँदैन भन्दा गभर्नरमाथि कारबाही स्वरूप निलम्बन गरिनु गैर जिम्मेवारी भएको उल्लेख। सरकारले अहिले गरेका नियुक्तिहरूमाथि पनि प्रश्न गर्दै राजदूतहरूमा गरेको नियुक्ति संविधान विरुद्ध भएको र त्यसमा समावेशी नभएको नेता कोइरालाको आरोप।
राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले लगाएको आरोप पुष्टि नहुने पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालको दाबी। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार स्वायत्तता संस्था भएकाले सरकारले स्वायत्त दिनुपर्ने डाक्टर नेपालको भनाइ। वित्तीय स्वायत्तता दियो भने केन्द्रीय बैंकले वित्तीय स्थायित्व गर्न सक्ने भन्दै नेपालले केन्द्रीय बैंकको स्वायत्तता हुनुपर्छ भन्ने मान्यता विश्वभरि रहेको दाबी। राष्ट्रिय सभाका नवनियुक्त सदस्य नारायण दाहालद्वारा देशको राष्ट्रियता, स्वाधीनता र राष्ट्रिय अखण्डताको लागि आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने प्रतिबद्धता। नेपाली जनताको भावना र चाहनालाई सम्बोधन गर्ने गरी काम गर्ने दाहालको प्रतिबद्धता। अहिले पार्टीहरू र जनप्रतिनिधिहरूप्रति आम जनतामा वितृष्णा पैदा हुँदै गएकाले आफ्नो व्यवहारबाट ती धारणाहरूलाई बदल्ने दाहालको दाबी। शान्ति प्रक्रियाका बाँकी रहेका कामहरूलाई निष्कर्षमा पुर्याउनु पर्ने महत्त्वपूर्ण काम रहेको पनि उहाँको दाबी। अध्यक्ष प्रचण्ड र आफू एकै दिन पार्टीमा पूर्णकालीन भएर हिँडेको र आफू निरन्तर पार्टीकामा रहेको उल्लेख गर्दै आफ्नो विरोध हुने गरेकाले आफूले पार्टीबाट धेरै अवसरहरू गुमाउनु परेको दाहालको गुनासो। नेकपा एमाले आगामी वैशाख 9 गते स्थानीय तहको निर्वाचनको घोषणापत्र जारी गर्ने। संविधानले स्थानीय तहलाई दिएको अधिकारलाई हेक्का राखेर प्रतिबद्धता जारी गर्नुपर्ने एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाइ। विगतमा गरेका कामको सम्झना गर्दै अब के गर्ने भन्ने कुराको ध्यान राखेर यसपटक नेकपा एमाले गर्ने काम जनताले बुझ्ने गरेर निर्वाचनमा राख्ने वरिष्ठ उपाध्यक्ष पोखरेलको जिकिर। केन्द्रबाट जारी गरिने घोषणापत्रमा नेकपा एमाले स्थानीय तहमा निर्वाचित भइसकेपछि स्थानीय सरकारमा नेतृत्व प्राप्त गरिसकेपछि कुन क्षेत्रमा कसरी काम गर्ने भन्ने बारेको रहने उल्लेख। नेपाली कङ्ग्रेसले एमसीसी सम्झौताको सम्बन्धमा जनतामा रहेको भ्रमलाई चिरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतको जिकिर। नेपाली कङ्ग्रेसले गरेका विकास निर्माणको कामको सम्बन्धमा पनि जनतालाई बुझाएको प्रवक्ता महतको भनाइ। ओली नेतृत्वको सरकारले गरेका गलत कामबारे पनि जनतालाई जानकारी गराउँदै कङ्ग्रेस नेतृत्वको सरकारले गरेका राम्रा कामहरूको प्रचार गरिएको दाबी। स्थानीय तह निर्वाचन नजिकै पनि टिकटको तय गर्न प्राविधिक कठिनाइ भएको प्रवक्ता महतको जिकिर। स्थानीय परिस्थिति र आवश्यकता अनुसार गठबन्धनमा रहेका दलहरूसँग तालमेल गर्ने प्रवक्ता महतद्वारा स्पष्ट। मेलम्ची नदीको पानी मङ्गलबार सुरुङबाट काठमाडौँतर्फ पठाइयो। खानेपानी मन्त्री उमाकान्त चौधरीद्वारा मङ्गलबार वडा नम्बर 1 डाइभर्सन गेटबाट पानी पथान्तरण गरी 38 नम्बरको गेट खोलेर उद्घाटन। सरकारले यही चैत मसान्तभित्र पानी काठमाडौँ पुर्याउने गरेको थियो घोषणा। पानी पठाउन मङ्गलबार सुरु गरिए पनि काठमाडौँमा पानी उपलब्ध गराउन अझै 2 साता लाग्न सक्ने। गत वर्ष चैत 17 गतेदेखि राजधानीमा मेलम्ची खानेपानी आयोजनाको पानी झार्न थालिएको थियो। गत वैशाखमा मेलम्चीको 17 करोड लिटर पानी राजधानीमा गरिएको थियो वितरण। गत असार 1 गते गएको बाढीका कारण मेलम्ची खानेपानी आयोजनामा पुगेको थियो क्षति। परीक्षणका लागि असार 1 गते मेलम्ची आयोजना विकास समितिले सुरुङमा पानी बन्द गरेको भोलिपल्टै मेलम्ची नदीमा बाढी आएसँगै मेलम्चीको पानी वितरण प्रक्रिया बनेको थियो अवरुद्ध। महिला जागरण तथा विकास केन्द्रद्वारा महिलाहरूको हक हितलाई मध्यनजर गर्दै कानुन बनाउनु पर्ने माग। केन्द्रले वैदेशिक रोजगारीबाट फर्काएका महिलाहरूको पक्षमा सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता गर्न उठाउँदै आएको छ आवाज। नेपालको संविधानमा मौलिक हक अन्तर्गत सबै नागरिक सम्मानपूर्वक बाँच्न पाउने अधिकार भए पनि महिलाहरू कतै न कतैबाट भेदभावको शिकारमा पर्ने गरेको केन्द्रको भनाइ। महिलालाई कुनै किसिमको भेदभाव नगर्ने महिलाको शिक्षा स्वास्थ्यका बारेमा कानुनमा उल्लेख गरिएको छ, तर ती सबै उल्लेखित कानुन लागू नभएको गुनासो। ससियन कर्पोरेसन एन्ड इन्भेस्टमेन्ट प्रणालीद्वारा दरबार मार्गमा द बडी सप ब्रान्डको आधिकारिक स्टोर सञ्चालनमा। बेलायती सौन्दर्य ब्रान्ड द बडी सपले नेपालमा पनि आधिकारिक रूपमा स्टोर ल्याएको हो सञ्चालन। बेलायती सौन्दर्य ब्रान्ड द बडी सप विश्वभरका शीर्ष 10 सौन्दर्य ब्रान्डहरू अन्तर्गत पर्दछ। यसका फ्रेन्चाइजीहरू विश्वभर करिब 35,000 स्टोर भएका 84 देशहरूमा फैलिएका। विद्युत हुकिङ गरी बिजुली चोरी गर्ने काम कपिलवस्तु लगायत तराईका जिल्लामा अझै रोकिएन। कपिलवस्तुको तौलिया वितरण केन्द्रको ट्रान्सफर्मर चोरी भएको 6 महिना बित्दा समेत अपराधीलाई वितरण केन्द्रले पहिचान गर्न सकेन। तौलिया वितरण केन्द्रको मातहतमा पर्ने 5वटा पालिकाको आसपासका क्षेत्रमा विद्युत हुकिङ मात्र नभएर 7वटा ट्रान्सफर्मर चोरी। नेपाल विद्युत प्राधिकरणले प्रहरीमा उजुरी गरेको दाबी गरे पनि कसैलाई पक्राउ गरी कारबाही गर्न सकेको छैन। तौलिया वितरण केन्द्रको मातहतमा रहेका 5वटा पालिकामा झन्डै 65,000 ग्राहक भएको वितरण केन्द्रको भनाइ। 8 महिनामा विदेशी मुद्रा सञ्चिति 18.5% घटेको नेपाल राष्ट्र बैंकको भनाइ। राष्ट्र बैंकले मङ्गलबार सार्वजनिक गरेको वित्तीय विवरण अनुसार 2078 असार मसान्तमा 11 अर्ब 75 करोड डलर सञ्चित भएकोमा फागुन मसान्तसम्म आउँदा उक्त रकम घटेर 9 अर्ब 58 करोड डलर कायम। नेपाली मुद्रामा यस्तो सञ्चित 8 महिनामा 16.3% कम। असार मसान्तमा 13 खर्ब 79 अर्ब 3 करोड बराबर भएको सञ्चित फागुन मसान्तमा आउँदा 11 खर्ब 71 अर्बमा झर्यो।
8 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 7.4 महिनाको वस्तु आयात र 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्रपतिको भनाइ। कोरोना बिमाको दाबी भुक्तानी सम्बन्धी समस्या छिटै समाधान हुने बिमा समितिको दाबी। बिमाको समस्या समाधान गर्न प्रतिबद्ध रहेको भन्दै एकचोटि भुक्तानी दिने पहल भइरहेको र समस्या समाधान हुनेमा आफू विश्वस्त रहेको समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालको भनाइ। साताको दोस्रो दिनको कारोबारमा मङ्गलबार पनि सेयर बजार मापक नेप्से परिसूचकमा गिरावट। सोमबार 44.5 अङ्कले घटेको मङ्गलबार पनि नेप्से परिसूचक 34.78 अङ्कले घटेर 2385.01 बिन्दुमा। मङ्गलबार कारोबारमा आएका 237 कम्पनीका 37,83,034 किता सेयर 1,52,43,40,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री। मेगी आदिपछि आएको बाढी तथा पहिरोका कारण फिलिपिन्समा कम्तीमा 25 जनाको मृत्यु। मङ्गलबार पनि उद्धारकर्मीहरू देशको पूर्वी र दक्षिण तटीय क्षेत्रमा उद्धार तथा राहतका लागि खटिए। भारी वर्षासँगै आएको मेगी नामको आँधीका कारण 13,000 मानिस विस्थापित। बिजुली आपूर्ति बन्द हुनुका साथै यातायात सेवा समेत प्रभावित भएको छ भने आँधी प्रभावित क्षेत्रका बासिन्दाहरूलाई सारीय सुरक्षित स्थानतर्फ। भारी वर्षा र आँधी अझै केही दिन रहने भन्दै सचेत रहन अपिल। भारतको आन्ध्र प्रदेश स्थित श्रीकाकुलममा कोणार्क एक्सप्रेसको रेलले किचेर 6 जनाको मृत्यु। प्रहरीका अनुसार रेल दुर्घटनामा मृत्यु हुनेहरू गुवाहाटी जाँदै गरेका यात्रु। सुपरफास्ट एक्सप्रेसको रेलमा यात्रा गरिरहेका ती यात्रुहरू रेलमा प्राविधिक समस्या आएर रेल रोकिएपछि झरेका थिए। युक्रेनमा जारी युद्धका कारण 1.5 महिनाभित्रै त्यहाँका 48 लाख बालबालिका विस्थापित। संयुक्त राष्ट्रसङ्घीय नियोग युनिसेफका अनुसार रुसले आक्रमण थालेको 6 हप्ताभित्र करिब 2/3 युक्रेनी बालबालिका आन्तरिक वा बाह्य रूपमा विस्थापित। संयुक्त राष्ट्रसङ्घका अनुसार अहिलेसम्म युद्धमा परेर 142 बालबालिकाको मृत्यु भएको औपचारिक रूपमा पुष्टि। हालै युक्रेनको भ्रमण गरेका युनिसेफका आकस्मिक कार्यक्रम निर्देशक म्यानुएल फोन्टेनद्वारा मारिपोल खेर्सन सहितका सहरको अवस्था थप नाजुक हुन सक्ने चेतावनी। एएफसी फुटसल एसियन कप छनौट अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपाल पराजित। किर्गिस्तानको बिस्केक स्थित गार्जोम स्पोर्ट्स कम्प्लेक्समा मङ्गलबार भएको खेलमा नेपाल अफगानिस्तानसँग 8 गोल अन्तरले पराजित। यससँगै छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत समूह बीमा रहेको नेपाल जितविहीन। 100% समाचार अहिलेलाई दिने नमस्कार।